नमस्ते। यो पछिल्लो 1 महिना यता भनौँ मोटामोटी अहिले नेपालभित्र विदेशी शक्तिहरू राजनीतिक तहबाट वा कर्मचारी तहबाट वा चाहिँ अब केही समयपछि एउटा सैन्य तहबाट पनि नेपालमा चाहिँ एउटा भ्रमणको दौडधुपको एउटा चाहिँ बाढी जस्तै लागेको छ। जस्तो अमेरिकनहरूको तारन्तार भ्रमणपछि ब्रिटिसहरू आए, युरोपियन युनियनका मान्छेहरू आए, युएसएडका मान्छेहरू आए र अब त्यसपछि यो पछिल्लो क्रममा इन्डियनहरूको चाहिँ तपाईको बाढी लाग्न थालेको छ। अब इन्डियन विदेश सचिव भर्खरै यहाँ आएर फर्केका छन् र केही दिनपछि कथित सेनाको निमन्त्रणामा इन्डियन सेनाको एउटा जत्था ठुलो जत्था चाहिँ नेपाल आउँदैछ, यहाँको सेनाको निम्ताको चाहिँ बहाना बनाएर। त्यसो त उनीहरूले हामीलाई यो ढङ्गले निम्ता गर भनेर पहिले उनले भन्छन्। अब त्यो अनुसार निम्ता गरिन्छ। बाहिरबाट हेर्दाखेरि सेनाले निम्ता गरेको भन्ने बुझिन्छ, तर निम्ता गराएका हुन्छन् उनीहरूले कुनै मिसनमा अथवा आफ्नो कुनै स्वार्थ को चाहिँ एउटा भ्रमणका रूपमा निम्ता गराएको हुन्छन्। इन्डियन सेनाहरू पनि आउँदैछन्। मैले अब यो सामान्य तस्बिरले पनि नेपालको चाहिँ तपाईको भू राजनीति कति विस्फोटक र कति एउटा जटिल दिशातिर प्रवेश गरिसकेको छ भन्ने कुरा देखिन्छ। यसैबाट पनि देखिन्छ। मैले चाहिँ तपाईको यसलाई हेर्नको निम्ति जस्तो दुईटा कुरा, म पश्चिमाहरूको भ्रमण अब धेरै यहाँ चर्चा गर्न चाहन्न, मैले यसभन्दा पहिले भनिसकेको छु। जस्तो चाहिँ तपाईको एमसीसी पारित भइसकेपछि लगभग नेपालमा अर्को एउटा सत्ताको स्थापना भइसकेको छ, अमेरिकन सत्ता, हैन। किन एमसीसी स्वायत्त छ, यिनले संसदबाट पारित गरेको दिनदेखि एमसीसी स्वायत्त छ र नेपालमा अमेरिकन कानुनहरू निर्णायक हुने र त्यससँग बाजिने नेपालका कानुनहरू निष्क्रिय हुने बुदा समेत त्यो चाहिँ तपाईको संसदबाट अनुमोदन भइसकेको छ। अब यसबाट चिनियाहरू मात्र हैन, इन्डियनहरू पनि अत्तालिनु स्वाभाविक थियो। किन भन्छ भने इन्डो अमेरिकन अथवा इन्डो युरोपियन अथवा इन्डो पश्चिमा जे भन्नुस् अंशमा समग्रमा बुझ्दा उनीहरूको नेपालको भू राजनीतिमा एउटा साझा स्वार्थ भनेको के हो, साझा रणनीति के हुन्छ भने चीन विरोधी रणनीति मात्रै हो, हैन। जस्तो चाहिँ चीनलाई टुक्र्याउन, चीनलाई कमजोर बनाउन, स्वतन्त्र तिब्बतको मुद्दामा उनीहरूको सहकार्य छ, तर यसको अर्थ उनीहरू सबै मुद्दामा नेपालको भू राजनीतिमा एउटै मत राख्छन् भन्ने होइन, हैन। जस्तो समग्र दक्षिण एसियामा इन्डियाले आफूलाई दादा ठान्छ, हैन, ठुल्दै ठान्छ, दादा ठान्छ, हैन। अझ बीजेपीको चाहिँ तपाईको आरएसएसको संगठनले त अखण्ड भारतका कुरा पनि गर्छ, हैन। अफगानिस्तानदेखि बर्मा अझ त्यस्तै परे चाहिँ कम्बोडियासम्मको भूभाग, श्रीलङ्कादेखि चाहिँ हिमालय पर्वतसम्म यो अखण्ड भारत हो भन्ने बकवास पनि गर्दै आएका छन्। त्यसकारणले गर्दाखेरि नेपालको समग्र दक्षिण एसिया र त्यसमा पनि नेपालको भू राजनीतिमा आफू कमजोर हुने र त्यो चाहिँ तपाईको अमेरिकन वा युरोपियनहरूको प्रभुत्व बढी हुने चाहिँ कुरा, त्यो शर्त चाहिँ इन्डियालाई स्वीकार्य हुँदैन, हुने कुरा पनि भएन। र यो अहिले चाहिँ इन्डियन विदेश सचिवको चाहिँ जो भ्रमण भयो, भ्रमण तपाईको हेर्दाखेरि के देखिन्छ भन्छ भने दुई तीनटा चाहिँ यसका तस्बिरहरू हामीले हेरौँ र अनुमान गरौँ। पहिलो कुरो, उनी विदेश सचिव हुन्, एउटा कर्मचारी हुन्, हैन। यहाँका दलालहरू, यहाँका चाहिँ यिनी बजारका मालहरू, उनीसँग भेटघाट गर्न जुन ताते मलाई लाग्छ कोही पनि बाँकी बचेन। एउटा कर्मचारीसँगको भेटघाट, यहाँको चाहिँ मन्त्री गयो भने उहाँको कर्मचारीसँग भेट पाउँदैन, यहाँको मन्त्री गएर उहाँको कर्मचारीसँग भेट गर्न पाउँदैन। त्यस्ता धेरै घटनाहरू घटेका छन्। अब इन्डियामा रहेको नेपाली दूतावासभित्रको राजदूतको कुरा, हैन, कहिले चाहिँ कसैसँग म भेट्छु भन्ने पठायो भने उसले 6 महिनासम्म त्यसको जवाब पाउँदैन, हैन। इन्डियाले मतलबै गरेन। तर एउटा कर्मचारी आउँदा यहाँ प्रधानमन्त्री, उपप्रधानमन्त्री, कतिपय मन्त्रीहरूदेखि लिएर लगभग सबै दल, हैन, सबै दल, एउटा नारायणमान बिजुक्छेलाई उनले कहिले पनि भेट्दैनन्, हैन। बाँकी कुनै पनि दललाई बाँकी नराखेर उनले गए। अब हेर्दाखेरि उनको बाहिर चाहिँ तपाईको वक्तव्य, उनी नेपाल आउनुभन्दा अगाडिको वक्तव्य हेर्दाखेरि नेपाल र इन्डियाका बीचको सम्बन्धका विषयमा केही छलफल गर्न र समझदारी बनाउनु उनले लागेको आउन थालेको समाचार आएका थिए। तर उनको भ्रमण हेर्दाखेरि पूर्ण रूपमा यो राजनीतिक भ्रमण छ, हैन। यो कर्मचारीको चाहिँ तपाईको भ्रमण होइन, यो राजनीतिक भ्रमण हो। जस्तो एउटा कर्मचारी आएर यहाँको पार्टी चाहिँ तपाईको अध्यक्षसँग
पार्टी लिडरसँग जब बस्छ भने त्यो कर्मचारीले यहाँको पार्टी चलाइरहेछ। किन भन्छ भने क्वात्रा कुनै राजनीतिक दलको नेता होइन, हामीले यो बुझ्न जरुरी छ। कुनै राजनीतिक दलको नेता होइन, त्यसकारणले कर्मचारीले यहाँ पार्टी चलाइरहेछ। त्यसकारणले गर्दाखेरि अब राजनीतिक यसका पछाडि भ्रमणका पछाडिको अभिष्ट राजनीतिक हो भन्ने कुरो त्यसै पनि स्पष्ट छ। उनले त्यहाँ फोकस गरे र हाम्रो भ्रमण यो हो, हाम्रो चाहिँ तपाईको इन्ट्रेस्ट यो हो भन्ने कुरो उनले एउटा सांकेतिक रूपमा चाहिँ सार्वजनिक गरेर उनले यहाँबाट गए। अब तर भ्रमण के को निम्ति, जस्तो राजनीतिक भ्रमण के को निम्ति त हैन। अब धेरै किन भन्छ भने सबैसँग गोप्य रूपमा भेटे, पुष्पकमल दाहालसँग हैन गोप्य रूपमा 2 घण्टा उनी राति भेटे दोस्रो पटक भेटे हैन। अब यहाँका मान्छेलाई त लाज लाग्नु पनि छाड्यो। जस्तो केपी ओलीले रको प्रमुखसँग 2 घण्टा चाहिँ मध्यराति वार्ता गरेका थिए कसैलाई नराखेर। अहिले अर्को चाहिँ तपाईको एउटा दलालले हैन एउटा इन्डियन कर्मचारीसँग कसैलाई नराखिकन गोप्य रूपमा चाहिँ राति चाहिँ 2 घण्टा वार्ता गर्यो। अब यो यिनको नियति हो, यिनको राजनीतिक पेशा हो, धन्दा हो। यो सधैँभरि यिनले गर्दै आएका छन्। त्यसकारणले अब उसले के आदेश दियो हैन, जस्तो आफ्ना क्लर्कहरूलाई आफ्ना कर्मचारीहरूलाई के आदेश दियो त्यो सम्पूर्ण विवरण त कहिले पनि आउँदैन, नआउनु पनि सक्छ। तर मोटामोटी जस्तो पश्चिमाहरूको जो भ्रमण भयो नेपालमा, अब त्यसको लगत्तै भएको भ्रमण हुनाले उसको भ्रमण कहाँ केन्द्रित थियो भन्ने कुरा मोटामोटी अनुमान गर्न सकिन्छ। जस्तो पहिलो कुरा त तपाईको राष्ट्रपतिकै चुनाव हो। मैले पाएको सामान्य जानकारी अनुसार उनीहरू केही चर्चा, जस्तो महन्त ठाकुर राष्ट्रपतिमा महन्त ठाकुरको पनि अलिकति चाहिँ उनले त्यही मधेसवादी वृत्तहरूमा एउटा सहमति, यस्तो नाममा पनि गर, तिमीहरूको बीचमा पनि एउटा सहमति हुन आवश्यक छ भन्ने खालको कुरो पनि गर्यो। तर यिनी जो बाँकी ठुला दल भन्ने छन् यिनको बीचमा गएर चाहिँ कृष्ण सिटौलालाई ठाउँ दिनुपर्ने कुरो चाहिँ उठायो भन्ने कुरा चाहिँ आइरहेछ हैन। 2-4 ठाउँबाट त्यस्तो खालको कुरा आइरहेछ। किन भन्छ भने उसले के भनेछ भन्छ भने जस्तो कृष्ण सिटौला माओवादी द्वन्द्वलाई ल्यान्डिङ गर्नको निम्ति ठुलो भूमिका खेलेको, 12 बुँदे समझदारीको गराउनमा एउटा अब निकै ठुलो चाहिँ भूमिका भएको र 63 सालपछिको जो तथाकथित परिवर्तन हो त्यसको मूल पात्र भएको हुनाले एकचोटि उसलाई ठाउँ दिनुपर्छ भन्ने कुरा कांग्रेस एमाले माओवादी कोसँग गरे हैन। एमालेसँग गरे मलाई थाहा छैन, माओवादीसँग र उसँग गरेको भन्ने चाहिँ सुन्नमा आएको छ। र अर्को चाहिँ यिनीहरूको अर्को एउटा विकल्प, जस्तो उनीहरूले के गर्छन् भन्छ भने एउटै कुरा मात्रै एउटै मात्रै व्यक्तिको कुरा गर्दाखेरि अर्को दलाल रिसाउँछ हैन। अब सबै दलालको चाहिँ अब चित्त बुझाउनु पर्ने हुन्छ उनलाई, उनी अरूमा पनि विकल्पमा खेलिरहेछन्। जस्तो चाहिँ तपाईको आरएसएसकै म भन्दिनँ, इन्डियाको र अमेरिकनहरूको एउटा साझा उम्मेदवार चाहिँ तपाईको बाबुराम भट्टराई हुन्, जो चाहिँ चर्चामा आइरहेछ, सबैले बुझिरहेछन्। प्रचण्डको अहिले खेल र दाउ पनि त्यहाँ छ। जस्तो राष्ट्रिय सहमति हुन नसकेको खण्डमा एउटा चाहिँ जस्तो कांग्रेस एमालेले एकले अर्काका उम्मेदवार चाहिँ समर्थन गर्न नमानेको खण्डमा राष्ट्रिय सहमति हुन सक्ने अर्को पात्र अगाडि सार्नुपर्छ भन्ने एउटा उनले त्यो बोले। र दोस्रो कुरो के बोले भन्छ भने पार्टीमा सक्रिय भूमिका खेल्दै आएको मान्छे समस्या भयो राष्ट्रपतिमा, त्यसकारणले गर्दाखेरि अलिकति बाहिरबाट त्यो ट्र्याकभन्दा अलिकति बाहिर रहेको व्यक्ति खोज्नुपर्छ भन्ने अरे। अब प्रचण्डको प्रष्ट भाषा बुझिने के छ भन्छ भने बाबुरामलाई अगाडि बढाउने एउटा अर्को लबीले उनलाई चाहिँ आदेश दिएको छ। जस्तो एउटा चाहिँ कृष्ण सिटौलाको नाम पनि आयो, बाबुरामको नाम पनि आयो, महन्त ठाकुरको नाम पनि आयो। यति भएपछि सबै क्लर्कहरूको चित्त बुझ्यो हैन, सबै क्लर्कहरूको चित्त पनि बुझ्यो। र इन्डियनलाई सजिलो के हुने भयो भन्छ भने यिनी मध्ये कुनै एउटा आए पनि आफ्नो काम हुने भयो हैन। सिटौला भए पनि त्यही हो काम गर्ने, बाबुराम भए पनि त्यही हो, महन्त भए पनि त्यही हो। तर उनको इन्ट्रेस्टमा चाहिँ तपाईको बाधा पार्ने मान्छे नआओस्, उनी त्यो रोक्न आएका छन् हैन। राष्ट्रपतिको चयन यिनको भ्रमणको, जस्तो पश्चिमाहरूको भ्रमणको मूल चासो पनि त्यही छ हैन, राष्ट्रपतिकै चयनमा छ। र इन्डियनहरूको मूल चाहिँ तपाईको स्वार्थ पनि त्यही गएर जोडिएको छ, सजिलै बुझ्न सकिन्छ। किन सबै दलहरूलाई वा चाहिँ झुण्डहरूलाई जो राजनीतिक भेटवार्ता गरे नि उनले, त्यो राजनीतिक भेटवार्ताले नै प्रश्न देखाउँछ कि उनी राष्ट्रपतिको मुद्दामा सरोकार राखेर आएका हुन्। एउटा कुरा, नत्र भने कर्मचारीले सबै दललाई भेट्न जरुरी पनि थिएन, आवश्यक पनि थिएन। त्यस्तो चाहिँ अनैतिक काम, सबैलाई बाँकी नराखेर भेट्ने अनैतिक काम कुनै पनि राम्रो कर्मचारीले पनि गर्दैन। अब दोस्रो,
दोस्रो चाहिँ मलाई के लाग्छ भन्छ भने गठबन्धनसँग उनको सरोकार छ। त्यस्ता केही सङ्केतहरू ओलीको भनाइबाट पनि देखिन्छन्। जस्तो ओली चाहिँ जस्तो क्वात्राको भ्रमणभन्दा अगाडि ओली चाहिँ गठबन्धन टिक्छ हैन, अब हाम्रो सहमति जो भएको थियो प्रचण्डसँग त्यो कार्यान्वयन हुन्छ आदि इत्यादि उनको बडो ढुक्कसँग उनले दाबी गरिरहेथे। तर क्वात्राको भ्रमण लगत्तै उनको बोली फेरिएको छ र उनले के भनेका छन् भन्दाखेरि गठबन्धन नरहन सक्छ, तर भोलिको परिस्थितिको निम्ति हामी तयार भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा केपी ओलीको आएको छ। यसको मतलब के हो भने गठबन्धन टुटिसकेको छ, अथवा चाहिँ अब एमाले र चाहिँ प्रचण्डको गठबन्धन टुटाउनुको निम्ति गठबन्धनभन्दा अगाडि जुन सहमति भएको थियो भनिन्छ त्यो सहमति कार्यान्वयन नगर्ने पक्षमा चाहिँ माओवादी गइसकेको छ, उसले भनि पनि सकेको छ, स्पष्ट रूपमा भनिसकेको छ। त्यसकारणले अब यो सत्ता गठबन्धन टुट्छ, त्यसपछि अर्को गठबन्धन कस्तो बनाउने र कोलाई सामेल गर्ने र त्यसमा पनि चाहिँ तपाईको सरकारी ओहदामा कसलाई कुन ठाउँको जागिर दिने, यी कुराहरू पनि तपाईको जोडिएका छन् गठबन्धन टुट्ने कुरासँग। अब जस्तो केपी ओलीको चाहिँ स्वरले हैन, क्वात्राको भ्रमणको वरिपरिबाट जुन उनको स्वर आइरहेछ त्यो स्वरले गठबन्धन टुटिसकेको स्पष्ट रूपमा बुझ्न सकिन्छ। अब जो गठबन्धनले सरकार बन्यो त्यो चाहिँ छैन। अब राष्ट्रपतिको चुनावको लगत्तै चाहिँ तपाईको अर्को गठबन्धनको सरकार बन्दैछ दोस्रो। अब यो कुरो सत्य कहाँ देखिन्छ भन्छ भने हैन, जस्तो एमाले माओवादीको गठबन्धन टुट्यो, अब अहिले कांग्रेसले चाहिँ तपाईको बोकेर माओवादी सरकारलाई केही समय चलाइदिने, राष्ट्रपति चुनावसम्म चलाइदिने। राष्ट्रपति चुनावपछि मलाई लाग्छ क्वात्राको चाहिँ भ्रमणको तरिका हेर्दा राष्ट्रपतिको चुनावको केही समयपछि पुष्पकमलको सरकार पनि रहन्न, त्यसको स्पष्ट सङ्केत आएको छ। सङ्केत कहाँबाट आएको छ भन्छ भने उनले पुष्पकमल दाहाललाई इन्डिया भ्रमणको निम्तो दिएनन् हैन। यसको अर्थ के, जस्तो इन्डियनहरूले के गर्थे भन्छ भने त्यो प्रधानमन्त्री हुने बित्तिकै शपथ पनि खाएको हुन्न उनले निम्ता पठाइहाल्थे, अथवा चाहिँ तपाईको एक दुई दिनभित्र पठाउँथे ढिलोमा। तर अहिले प्रचण्ड चाहिँ प्रधानमन्त्री भएपछि नपठाएको मात्रै होइन कि त्यहाँको विदेश सचिव नेपाल आएर उनीसँग चाहिँ गोप्य रूपमा बैठक गरेर जाँदासम्म पनि उनलाई भारत भ्रमणको निम्ता दिएनन्, इन्डिया भ्रमणको निम्ता दिएनन्। यसको अर्थ के हो भन्छ भने प्रधानमन्त्री अर्को पात्र जस्तो राष्ट्रपतिको चयनपछि पुष्पकमलको सरकार पनि रहने अवस्था देखिँदैन। इन्डियनहरूको रणनीति सफल भयो भने, किन भन्छ भने अहिले पुष्पकमललाई निम्ता दिने, अब उ त केही समयपछि प्रधानमन्त्री त नरहने स्थिति छ हैन, निम्ता दिएर के गर्ने। अब यो एउटा र सायद अर्को यसको सङ्केत मैले के हो भन्छ भने राष्ट्रपतिको चुनावमा पुष्पकमललाई दिएको धम्की हैन, भित्र त खुला धम्की नै दिए यिनले त तपाईको यहाँका मान्छे यी दलाललाई आमा चकारी गाली गर्छन्। मैले ढाँटेको होइन, यिनलाई चाहिँ तपाईँ हामी देख्छौँ नि, यिन त भेट आए नेताजी भन्छन् अथवा मन्त्रीजी भन्छन् भन्ने होला, औलो उठाइकन गाली गर्छन् यिनीहरूलाई होइन। किन खाएका पालेका प्यादाहरूलाई त्यसो गर्न उनलाई समस्याको कुरा पनि भएन। त्यसकारणले प्रचण्डलाई एउटा धम्की त उनले दिए नै, त्यो गोप्य वार्ता राति गोप्य वार्ता गर्नुको पछाडिको अर्को अपारदर्शी कुरा नहुन्थ्यो भने त्यो वार्ता आवश्यकै थिएन, धम्की त दिए नै। र अर्को चाहिँ सन्देश के हो भन्छ भने जस्तो भ्रमणको निम्तो किन दिएनन् भन्छ भने एउटा दबाब उनीमाथि दबाब हुनसक्छ। जस्तो राष्ट्रपति हामीले भनेको व्यक्ति भएन भने अथवा हामीले छानिएको मध्येबाट भएन भने हैन तेरो सरकार रहनेवाला छैन। त्यसकारणले अहिले मैले इन्डिया भ्रमणको निम्तो दिन्न हैन, किन त रहने इसी चाहिँ निश्चित छैन, त रहनेवाला छैनस्। त्यसकारणले राष्ट्रपति उनको मान्छे, उनले प्रस्तावित गरेको मान्छेलाई स्वीकृत गराउन एउटा दबाबको रूपमा। र दोस्रो मलाई के लाग्छ भन्छ भने राष्ट्रपति चयन भयो भने अब त्यही अनुसार पुष्पकमलले गरिदिए भने 2-3 महिना त जाला, तर आगामी जो बजेट सत्र हुन्छ संसदको त्यो भन्दा अगाडि चाहिँ पुष्पकमलको सरकार जाँदैन, किन बजेट बनिसकेपछि त्यसले 1 वर्षसम्म एउटा आकार लिन्छ, बजेटले एउटा आकार लिन्छ। बजेट पनि कस्तो बनाउने, कहाँ पैसा विनियोजन गर्ने सबैका आफ्ना स्वार्थ छन्। त्यसकारणले त्यो बजेट सत्रभन्दा अगाडि नै पुष्पकमलको सरकार ढल्छ हैन, त्यो सङ्केत क्वात्राले दिएका छन्। मैले भने अब यो त हामीले सधैँभरि देखिरहेछौँ हैन, हाम्रो भिडमा यस्ता अपराधीहरू, तुच्छ दर्जाका यस्ता दलालहरू, क्लर्कहरू, विदेशीका क्लर्कहरू, पिएनहरू
हैन। यस्ता मान्छेहरूले देशको जुन बेइज्जती गरिरहेका छन्, यसबाट कमसेकम हामीमा एउटा हिंताबोध, हामी त नेपाली हौँ हैन, नेपालीकै नाममा यिनले यस्तो गरिरहेका छन्, एउटा हिंताबोध र यिनीहरूप्रति त्यो घृणाको भाव बढ्नुपर्छ, जाग्नुपर्छ नेपालीहरूमा। किन भन्छ भने नेपाललाई यिनले केही पनि बाँकी राखेनन्, केही पनि बाँकी राखेनन्। एउटा विदेशीहरूको सामान्य मामुली तल्लो स्तरको हैन, थर्ड क्लासको एउटा कर्मचारीको हैसियतमा पनि यिनले रहन सकेनन्। त्यसकारणले गर्दाखेरि अहिले जो भ्रमण छ, अब यो भ्रमण एउटा त्रिकोणात्मक लडाईँ यहाँ स्पष्ट देख्न सकिन्छ। जस्तो पश्चिमाहरूको जुन शक्ति लाग्यो, अब त्यसको लगत्तै चाहिँ तपाईँको इन्डियनहरूको जुन शक्ति लाग्यो, अथवा शक्तिभन्दा पनि जुन शैलीमा यिनीहरूले चाहिँ तपाईँको भ्रमण गरे, अहिले क्वार्टरको जो भ्रमण भयो, र यसको अर्को एउटा पाटो चाहिँ तपाईँको जस्तो सिनो र सेन पक्ष भयो हैन। नेपालको भू राजनीतिमा अर्काले आफ्ना विरुद्ध ज्यादती गर्यो भने त्यो तेस्रो पक्षले पनि अब त्यसको प्रतिक्रिया जनाउँछ, स्वाभाविक छ, प्रतिक्रिया जनाउँछ। त्यसकारणले यो त्रिकोणात्मक जो चाहिँ तपाईँको दबाब हो, त्यो दबाबमा झन पछि झन चाहिँ नेपाल चाहिँ एकदम फस्दै कसिँदै गएको छ। र यो सङ्केत के हो भन्छ भने यो चाहिँ एकदमै विस्फोटक चाहिँ परिस्थिति निर्माणको के अरे चाहिँ नेपालको विस्फोटक परिस्थिति तयार भएको छ, र केही समयपछि नै त्यसका झिल्काहरू देखिन सम्भव छ। र मैले देख्दैछु माने त्यो वातावरण तयार हुनुको निम्ति एउटा स्वाभाविक रूपमा केही झिल्काहरू निस्किरहेका छन्, अर्को पराजित रूपमा त्यस्ता झिल्काहरू बाँड्ने कोसिस पनि भइरहेको छ। म यो विषयलाई अलिकति अब छुट्टै अलि विस्तृत रूपमा छुट्टै चाहिँ म बताउनेछु। हामी होशियार हौँ र हामी के गरौँ मेरो अनुरोध सबैलाई के छ भन्छ भने जस्तो मान्छेको इज्जत प्रतिष्ठा र नैतिकता भने ठुलो कुरो हो हैन। त्यसकारणले यो स्तरका मान्छेहरूबाट देश कहाँ जान्छ अब हामी सबैले बुझ्ने त्यो हो। त्यसकारणले गर्दाखेरि हामी देशको विषयमा अलिकति गम्भीर बनौँ। अब हामी यसलाई रोक्न सक्ने हालतमा पनि छैनौँ। जो यिनले गरिरहेका छन् हैन, एउटा चौकीदारका रूपमा जो चाहिँ काम गरिरहेका छन्, यसलाई हामीले रोक्न सक्ने हालत पनि छैन। हामीले त्यो बेला मात्रै रोक्न सक्छौँ जब यिनको जरैदेखि उन्मूलन हुन्छ। त्यो उन्मूलन गर्ने एउटा सङ्कल्पमा हामी नहिँडिकन देश पार लाग्ने सम्भावना छैन। यहाँहरू सबैमा यो संवेदना पलाओस्, मेरो विनम्र आग्रह छ।